पोटाफिल्टर अब हामीले चाहिँ यसो गर्नु पर्यो यहाँ कफी लिगन तिम्रो कफी लिगन ओके है कफी लिनु त यो 16 ग्राम अहिले मलाई यहाँ एकचोटि देखो यहाँ कफी लिगन एक यो अटोमेटिक नै बन्द हुन्छ बन्द भयो अब हामीले यसो गरेर यसको नाम के हो त्यो टेम्पर तीनटा फिङ्गरले मात्र यसरी चारवटा भयो यसरी टेम्परले प्रेस गर्ने फेरि गर्न लाग्नु भयो ए अब हात स्पिड भयो भने पछि गएर यो डाइरेक्ट राम्रो आउँछ यसमा त्यो टेम्परको त्यो प्रेसर मिलेको क्या प्रेस कस्तो लाग्यो कस्तो लाग्यो तितो ट्राई गर्छ खाऊ त तितो हुन्छ कति धेरै तितो जति राम्रो प्रेस गर्यो त्यस्तो उसाउँछ अरे प्रेस राम्रो गर्नुपर्ने छ यस्तो लाग्यो माइ गड खतरा तितो खान्न